हामीले मञ्चमा गएर बोलेका छौँ, तलबाट हुल्चल्चा गरे होइन, हामीले ढुङ्गामुढा गरे होइन, टेबल कुर्सी हानेको छैन, हामीलाई चाहिँ जुत्ता पनि हान्न सक्थ्यौँ होइन, हामीले केही पनि गरेका छैनौँ, हामीलाई मञ्च मागेर बकाइदो रूपमा मञ्चमा गएर बोलेका छौँ हामीले। हेर्नुहोस् गुन्डा भन्ने शब्द उहाँले फिर्ता लिनुपर्छ, नभए हामी फेरि दोस्रो चरणको आन्दोलन कार्यक्रमहरू तयार हुन्छ। यस्तो हेर्नुहोस्, हामीले हिजो सामान्य तरिकाको चाहिँ प्रश्नोत्तर गरेका थियौँ, हेर्नुहोस् होइन, हामीले जुन निर्धारित समय दिएको थियो बोल्नलाई, युवाको तर्फबाट त्यो बोल्न पनि दिएन, माइक खोसियो हेर्नुहोस् आयोजक तर्फबाट होइन, र तपाईँकोले गएर हामीले जुन माग राखेका थियौँ, जुन जायज माग राखेका छौँ, जनताको पक्षमा राखेका छौँ हेर्नुहोस् होइन, अनि हामीले विशेष गरी सुरक्षाकर्मी पक्षमा राखेका छौँ हेर्नुहोस् होइन। यो तपाईँको माग के अरे, माइक चाहिँ किन खोसिएको, माइक के भन्यो उहाँहरूले, हजुर के भन्नु भने, जस्तै जुन हामीले सुरक्षाकर्मी कुरा उठायौँ, सुरक्षाकर्मीलाई पहिला चाहिँ न्याय दिनुपर्छ, समयमा तलब दिनुपर्छ, र हजुरकोले गएर चाहिँ त्यो सिन्दुर पुज्ने काम, हजुरको चाहिँ टिका पुज्ने काम गरेर राष्ट्रिय परिचय पत्र बनाइरहेको छ, ढाकाटुम खोल्न लगाइरहेको छ, त्यसलाई पहिले पठाउन दिउँ भन्दै गर्दाखेरि उहाँहरूले पनि आउट अफ टपिकमा जानुभयो भन्नुभयो हेर्नुहोस् होइन। अनि हाम्रो कुरा के हो भने हेर्नुहोस्, तपाईँकोले गएर चाहिँ सिमाना मिचिएको होइन क्या, आफ्नो आमाको काखमा छुरी रोप्ने यी भतुवा दलाल कपुतहरूले गर्दाखेरि बेचेको हेर्नुहोस्, यिनीहरूले सिमाना मेचेको होइन हेर्नुहोस्, अनि आफ्नो आमाको छातीमा लात हानेको हेर्नुहोस् भातेहरूले, त्यस कारणले गर्दाखेरि हामी अलिकति समयसित अपनाउँदा अपनाउँदै पनि अनि अलिकति सोर ठुलो भएको हामीले केही पनि गरेका छैन हेर्नुहोस् हिजोको यसमा, र हामी सामान्य तरिकाले सोधपुछ गरियो, हामीलाई अरू केही पनि होइन हेर्नुहोस्, हामी छुट्यौँ र हामीभित्र हुँदै गर्दाखेरि नागरिकता विधेयक पास भएछ हेर्नुहोस्, नेपाली जनता काम मरेको थियो हामीलाई थाहा थिएन हेर्नुहोस्, हामी जागेका छौँ, हामी भर्खर निस्केर माइती गरेर आएका छौँ, र हामी अहिले बानेश्वर जान पनि सक्छौँ, जति बेला पनि हामी सडकमै बस्छौँ, सडकमै खान्छौँ हेर्नुहोस्, अहिले नेपाली रहेन हेर्नुहोस्, हामीलाई शरणार्थी बनायो हेर्नुहोस् है, फिजी बनायो देश, भुटान बनाउँदैछ, त्यस कारणले गर्दाखेरि हामीभित्रको रगत उम्लेको छ, रौँ ठाडो भएको छ हेर्नुहोस्, त्यो बेला पनि देश जोगाउन जागिएन भने, देश जोगाउन सडकमा आउनु भएन भने, तपाईँहरू गुड बाई नेपाल भनेर हात ठाडो पारेर देश छोडेर जानुहोस्, म आम नेपाली जनतालाई त्यो भन्न चाहन्छु हेर्नुहोस्, देशवासीलाई त्यो भन्न चाहन्छु, र तपाईँहरूसँग यदि वीर गोर्खालीको सन्तान हो तपाईँहरू, पृथ्वीनारायण शाहको रगत भएको छ भने सडकमा आउनुहोस्, गोली खान म तयार छु, पहिला मर्न म तयार छु, पुलीको लाठी फोरा मात्रै होइन, मुङ्ग्रा मात्रै होइन, बुट मात्रै होइन, गोली खान पनि म तयार छु पहिला, मलाई यसमा कुनै पनि समस्या छैन हेर्नुहोस्। देशै रहेन भने हिजो तपाईँको एउटा राजालाई हेर्नुहोस् मारे, अर्को राजालाई वनवास पठाए, पूर्व राजा बनाए हेर्नुहोस्, त्यसरी नै अहिले पूर्व नेपाल बनाउन खोज्दैछन् यी कुलङ्गार कबुतहरूले, हामी बाँचे शरणार्थी मरे सक्यो भने हामीले बारम्बार भनिराखेका छौँ, यस्तो बेला पनि हामी सडकमा आउन सक्दैनौँ, सडकमा उत्रिन सक्दैनौँ भने के नेपाली भने डाडुमा पानी तताएर र खुर्सानी कोटमा झुन्डेर मरे हुन्छ हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि हामी सडकमा उत्रेका छौँ, हामी न रोकिन्छौँ न झुकिन्छौँ, बरु निमिट्यान हुन तयार छौँ हेर्नुहोस्, हामी मर्न तयार छौँ, बलिदान दिन तयार छौँ भन्न चाहन्छु हेर्नुहोस्। होइन खासै केही पनि व्यवहार गरी सामान्य हेर्नुहोस् होइन, किनभने हामीले कुनै ठुलो अपराध गरिरहेका छैनौँ, टोपबहादुर राईमा चाहिँ हदगेडी लागेन, हामीलाई हदगेडी लाग हेर्नुहोस्, हेर्नुहोस् है, मानव तस्करीलाई कुनै पनि हदगेडी लागेको छैन होइन, हात ठाडो पारेर उहाँहरू त भाषण गर्न हिँडेको जस्तो हिँड्नु भएको छ, हामीलाई हदगेडी लगाएर राखियो होइन, हजुरकोले गएर चाहिँ अरू केही पनि होइन, हामीलाई हदगेडी चाहिँ लगाइयो, त्यति नै हेर्नुहोस्। जस्तो तपाईँलाई हिजो जुन कार्यक्रममा बोल्नु भएको थियो त्यो कार्यक्रममा निमन्त्रणा थियो, निमन्त्रणा सबैलाई थियो हेर्नुहोस्, आयोजक कोही पनि थिएन, तपाईँहरू को पुग्नु भएको थियो, त्यहाँ नाम कसैको पनि थिएन, सबैको साझा कार्यक्रम सामाजिक सञ्जालमा हालेर बोलाइएको थियो, र देशको सवालमा हो हामी जानुपर्छ भने गएको हेर्नुहोस् होइन, हामीले कुनै पनि किसिमको उसिङ्गल काम गतिविधि क्रियाकलाप केही पनि गरेका छैनौँ होइन, तपाईँकोले गर्छ हामीले जायज मुद्दा उठायौँ, जायज माग गऱ्यौँ, यो देशको मालिक भनेको श्रीपाद महाराजराज ज्ञानेन्द्र प्रेमी साधु सरकार हो, उहाँले वार्ता गर्नुहुन्छ, नेपाली भूभाग मिचिएको हो कि अब यी नेताहरूले बेचेको नि उहाँले फिर्ता ल्याउनुहुन्छ, हामीले त्यो माग उठाएको हामीले त्यो कुरा राखेको हेर्नुहोस्। मैले त्यसो भन्दै गर्दाखेरि भारतीय नक्सामा नेपालको भूभाग केही समेटियो अरे, अब यो आजै चाहिँ नागरिकता विधेयक पनि पास भयो, अब यसमा चाहिँ तपाईँहरू कस्तो गर्नु चाहनुहुन्छ? होइन हामीले अघि पनि भनिसक्यो हेर्नुहोस्, हामी निमिट्यान हुन तयार छौँ, हामी रोडमै खान्छौँ, रोडमै सुत्छौँ, रोडमै बस्छौँ हेर्नुहोस्, त्यसै रहन्न हेर्नुहोस्, होइन तपाईँ हामी अब बाँचेको के अर्थ भने क्या, बाँचे शरणार्थी मरे सक्यो हेर्नुहोस्, बरु मर्नु ठिक हुन्छ हेर्नुहोस्, पलपल तडपेर मर्नुभन्दा हेर्नुहोस्, अचानक भएर बस्नुभन्दा बरु मसान हुनु जाति हुन्छ हेर्नुहोस्, यो युद्धको बेलामा बुद्धको पुरानो काम छैन, तपाईँहरू नेपाली जनता यदि हो भने, नेपाली जनता रहिरहन चाहनुहुन्छ भने तुरन्त सडकमा आउनुहोस् र सडकमा विशाल तपाईँको प्रदर्शन गरौँ, यी नेताहरू जहाँ छन् समातेर जनताको कानुनी कठघरमा उपयोग गर्न चाहन्छु हेर्नुहोस्। होइन यस्तो के हेर्नुहोस्, होइन सुन्नुहोस् न, जसको दिमाग जति भयो त्यति काम हेर्नुहोस्, उनी त्यही पेसा दिन त्यही पेसा आम मान्छे हुन् होइन, ए बाबा उनीहरू नै नाइके हुने भने क्या, होइन सुन्नुहोस् न हामी सुन्नुहोस् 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 न तपाईँ हामीलाई के हो भने गुन्डा भन्दै गर्दाखेरि
हामीले मञ्चमा गएर बोलेका छौँ, तलबाट हुलचल्चा गरे होइन, हामीले ढुङ्गामुढा गरे होइन, टेबल कुर्सी हानेको छैन, हामीलाई चाहिँ जुत्ता पनि हान्न सक्थ्यौँ होइन, हामीले केही पनि गरेका छैनौँ, हामीलाई मञ्च मागेर बकायदा रूपमा मञ्चमा गएर बोलेका छौँ हामीले। हेर्नुहोस् गुन्डा भन्ने शब्द उहाँले फिर्ता लिनुपर्छ, नभए हामी फेरि दोस्रो चरणको आन्दोलन कार्यक्रम गर्न तयार हुन्छौँ। हामीले बोल्दै गर्दाखेरि दलित खनालले मुख चाडेको छ, हामीले बोल्दै गर्दाखेरि दलित खनालको स्वकीय सचिव र दलित खनालले हामीलाई मुख चाडेको छ, त्यो नाना झलेलाई फेरि पनि हाम्रो खुल्ला चुनौती सकेर हो, जुन किसिमको तरिकाले गर्नुभयो कदमलाई यदि गुन्डा भन्नुहुन्छ भने अब देश मानव तस्कर गर्नलाई यदि नेपाल प्रहरीलाई सलाम गरेर लाउँछन् र प्रहरी मार्ने अपराधी छोडिन्छ भने अब काङ्ग्रेस एमाले माओवादी भनेर कोही पनि नेपालीहरू नबस्नुहोस्, जहाँ जहाँ भेट्छ त्यही त्यही किन यो देश व्यक्ति अधिकार हिजो जनयुद्ध जनआन्दोलनका मटियारहरू र राजाहरूलाई कमजोर बनाएर 2007 सालमा राजा त्रिभुवनलाई अपहरण गरेर भारतमा लाने नेपाली काङ्ग्रेस विष्णु प्रसाद कोइराला र गिरिजा प्रसाद कोइराला, मातृका प्रसाद कोइराला र सिके लाल हुन्, यिनीहरू भारतमा कम्पनी बनेर आएर आजको एकै आजको 2080 सालसम्म आइपुग्दाखेरि आज देशै अहिले म सुन्दैछु कुशकमल प्रचण्डजीज्यू, तपाईँ 87 लाख नेपाली जनताको 1,20,00,000 नेपाली जनतालाई मानव तस्कर गरेर खाडीमा बेच्नुभयो, तपाईँले श्रम मन्त्रीले हानेको छाप सरकारी छाप डुप्लिकेट छ, 1,500 को सेलेरीलाई 800 मानव तस्कर गरे, तपाईँहरूलाई यही व्यवस्था गणतन्त्र यसैकै लागि थियो। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, ए कमरेड कामरेड के बनेर झुन्डा बन्नु आज सलाम नगरोस्, सुरक्षाकर्मीका साथीहरूलाई पनि तत्काल जान छ, त्यो सिंहदरबार घरमै गएर गोली हान्नको लागि म यसै कार्यक्रमबाट चाहिँ म आदेश दिन्छु। कोही बुढा मान्छे पनि बस्नु होला, कोही भर्खरको बच्चा पनि पर्ला, कोही युवा पर्ला, हेर्नुहोस् कोही महिला दिदी पनि पर्ला, त्यस कारणले गर्दाखेरि हामीले तयारी गरिराखेका छौँ, हामी रोडमै खान्छौँ, रोडमै सुत्छौँ, रोडमै बस्छौँ होइन, हामीले भनेको छौँ बरु गोली हान्न हामीलाई मार्दै हुन्छ, हामी यो 72 को संविधान विपरीत यी कुलङ्गार कबुतिर लिएर आएको लोकतन्त्र विपरीत हामी छौँ, हामीलाई टोली खेलाएर गोली हान्नुहुन्छ, नभए यहीँ माइती गरेर हान्दा पनि हुन्छ, हामीलाई आपत्ति छैन र हामीले देश बचाउनु पर्छ र जनता मार्नु हुँदैन भनेर हामीले आवाज उठाएको। हेर्नुहोस् पक्कै पनि राज संस्थाको लागि तपाईँहरूले लगातार आन्दोलन गर्दै आउनु भएको छ, विभिन्न कार्यक्रमहरू पनि देखिन्छन्, तर अहिले अप्ठ्यारो परिस्थितिमा हेर्नुहोस् त जमात कति छ, होइन यस्तो छ, हेर्नुहोस् यो राष्ट्रवादी हुनलाई सजिलो छ, हेर्नुहोस् भन्नलाई सजिलो छ, तर भएर बाँच्नलाई गर्नलाई गाह्रो छ क्या, हेर्नुहोस् होइन यो चाहिँ के छ भने हेर्नुहोस् जस्तै तपाईँको नेताहरूले जहाँ हड्डी फाल्यो, जहाँ पैसा दियो हेर्नुहोस् होइन, भ्रष्ट दलालहरूले हेर्नुहोस् त्यतैपट्टि लाग्छ मान्छेहरू हेर्नुहोस् होइन, त्यस कारणले गर्दाखेरि हामीले हजुरको के हो भने यो चाहिँ देश बचाउनु पर्छ होइन, तपाईँको त्यो भन्ने खालको सङ्ख्या देशको माया गर्ने चिन्ता गर्ने निस्वार्थ भावना हिँडेको मान्छे कमै पाइन्छ क्या हेर्नुहोस् होइन, सत्कर्ममा हिँडेका राम्रो बाटोको हिँडेको मान्छेहरू थोरै नै पाइन्छ, हेर्नुहोस् थोरै नै भेटिन्छ, अहिले त्यही भइरहेको हेर्नुहोस्, त्यही त म हुँ म साथ दिन्छु भन्ने साथीभाइहरू पनि निक्लिँदैन क्या, होइन उनीहरू हेर्नुहोस् जब आफूलाई पर्छ तब मात्र निक्लिन्छ, हेर्नुहोस् जस्तै प्रेम प्रसाद आचार्य जलेर मरे होइन, सुरेश गरी साथीहरू दिनडाँडै रोइराखेका छन्, उनका श्रीमतीहरू आत्महत्या गरिराखेका छन् आत्महत्या गरिराखेका छन्, त्यति हुँदा पनि सुरक्षाकर्मी पनि बोल्दैन, हेर्नुहोस् नेपाली जनता त छोडिदिनु, कार्यकर्ता भए, रक एजेन्ट भए, सिआइएको एजेन्ट भए, भारतीयको चाहिँ तलुवा चाट्यो, त्यो एउटा छुट्टै पाठ हो, हेर्नुहोस् तर सुरक्षाकर्मी जब देशकिनलाई जोगाउँछु अप्ठ्यारो पर्नेलाई साथ दिन्छु भनेर गोली कट्ठा बोकेर हिँडेकाहरू सुरक्षाकर्मी नै साथ दिन्न भने देश कसरी रहन्छ, भन्नुहोस् न चिन्ता हुनु पऱ्यो नि, माथि त कुराकानी त यहाँ त्यो अलिकति ठेलाठेल त भयो भयो होइन, गाली बेजति पनि भयो त्यतिखेर भन्ने सुनेको, गालीको वर्षा आयो, यस्तो हेर्नुहोस् हामी माथि गालीको वर्षा ठेलाठेल त यस्तो हेर्नुहोस् त्यो सामान्य कुरा हो, भुचालमा तपाईँ हिँड्दा पनि ठेलाम ठेला हुन्छ, हेर्नुहोस् होइन त्यो चाहिँ गालीको प्रसाद भन्ने कुरा के हो भने उहाँहरूले चाहिँ के भन्नुभयो भने तपाईँले यो आउट अफ ट्रफिसमा कुरा गर्नुभयो, फरक प्रसङ्गमा कुरा गर्नुभयो भन्ने कुरा गर्नुभयो क्या, हेर्नुहोस् हामीले के भन्यो भने सुरुबाटै सुरक्षाकर्मीको तलब दिए, पहिला सुरक्षाकर्मीले नमार होइन, तपाईँको दिनडाँडै अब 20 घन्टा 18 घन्टा 16 घन्टा 14 घन्टा काम गरिराखेको छ, चौथा बिस्कुटमा लडिराखेको छन् तपाईँको चाहिँ लेबर छ, केपिएलले अस्ति भर्खर सुरक्षा दिँदाखेरि रगतमै उनीहरू टाउको फुटेको छ, नाकमा फुटेको छ होइन, त्यस कारणले गर्दा पहिला सुरक्षालाई चाहिँ होइन व्यवस्थापन गर, अनि त्यसपछि तपाईँको चाहिँ अरू कुरा गरौँला, तर सिमानाको विषयमा यी भतुवाहरूले ल्याउन सक्छ फिर्ता, त घुमेकै हो भने यिनीहरूले बेचेकै हो, घुमेको होइन, हेर्नुहोस् यिनीहरूले फिर्ता ल्याउन सक्ने भएको भए किन हार्डवेयर गर्छ, किन बैठक गर्नु पर्छ, त्यसरी प्रधानमन्त्री आज आफै जाँदै थियो त उसले कुरा गर्न सक्थ्यो, हेर्नुहोस् अनि यो देशको मालिक भनेको श्रीपाद महाराज र ज्ञानेन्द्र विक्रम साथी सरकार, हेर्नुहोस्
उहाँले वार्ता गर्ने हो, उहाँले कुरा गरेर ल्याउने हो जग्गा हेर्नुहोस् फिर्ता। यिनले बेचेको पनि उहाँले ल्याउनुहुन्छ र उनीहरूले मिचेको पनि उहाँले ल्याउनुहुन्छ। हेर्नुहोस् जस्तै मेरो घर सुन्नुहोस् मेरो घर हेर्नुहोस् त अहिले नेपालका कतिपय जिल्लाहरू त जोडिएर आएको छ क्या, यस्तो संसद नयाँ संसद भवन राखिएको छ, अनि यतिखेरै प्रधानमन्त्रीको भारत भ्रमण पनि हुँदैछ, यतिखेरै नागरिकता विधेयक पनि आएको छ, तपाईँहरू पनि पक्राउ गर्नुभयो। होइन यस्तो छ क्या हेर्नुहोस्, यो चाहिँ के छ भने हेर्नुहोस् तपाईँको यिनीहरू पद पैसा पावरको पछि मात्रै कुदेछ नि हेर्नुहोस्, केवल आफ्नो आफन्तबारेमा सोचेर हेर्नुहोस्, सत्ता भत्ता लत्ताबारे मात्रै सोचेर हेर्नुहोस्, क्षणिक स्वार्थ पछि मात्रै लाग्छ नि हेर्नुहोस् है। अनि हामीलाई के छ भने केवल देशको माया छ, भावी पुस्ताको चिन्ता छ हेर्नुहोस्। होइन यति बेला हामीले भन्दै गरेका छौँ जन्मदिने आफ्नो बाउमा भन्दा पनि होइन रोचस कि बाउमा रोचस कि सिङ्गो नेपाल रोचस कि राजा ज्ञानेन्द्र शाह रोचस भने हामी ज्ञानेन्द्र शाह रोचाउने मान्छे हेर्नुहोस्। किनभने बाउमा रोज्यो भने पाँच वर्ष देश रहन यो पाराले हेर्नुहोस्, पाँच दिन पनि नरहने भइसक्यो। नेपाल रोज्यो भने दस दिन मानौँ दस वर्ष पनि रहँदैन हेर्नुहोस् बढीमा। र राजा ज्ञानेन्द्र हामीले रोज्यौँ भने 200 वर्ष 300 वर्ष होइन चाहिँ हजारौँ वर्ष बाँच्छ भन्ने हाम्रो एउटा चाहिँ भनाइ हेर्नुहोस्। होइन प्रमाणित पनि हामीले गरिराखेका छौँ, त्यस कारणले हामीले राष्ट्रसत्ता उकाल गरिरहेको हेर्नुहोस्। होइन तपाईँको चाहिँ अब गोजीमा हेर्नुहोस् कि भतुवा कुलङ्गार कपोतहरू शेर्पा सरकारले लेखेको नागरिकता बोक्छन् अनि राजालाई गाली गर्छन् राष्ट्रसत्ता गाली गर्छन् हेर्नुहोस्। होइन दराजमा शेर्पा सरकारले लाल पूजा राख्छन् च्याप्छन् होइन अनि हजुरको लेखेको चाहिँ राजालाई गाली गर्छन् हेर्नुहोस्। होइन अनि आफ्नो बाउको नाम काटेर बनाउँछन् हेर्नुहोस्। जस्तै कुनै पनि भतुवा कुलङ्गार कपोतहरूको बाउको नाम श्यामबहादुर भयो भने ओ श्यामे यहाँ श्यामबहादुर यहाँ भन्छ। चिन्ताको विषय भनेको चाहिँ जहाँ जुन गणतन्त्रमा सबै थोक गर्न पाइन्छ भनेको त्यो गणतन्त्रमा बोल्न बन्दैछ। एकदम एकदम हेर्नुहोस् तपाईँको लेबर के हो भने यहाँ हेर्नुहोस् नेता फेल, नीति फेल, संविधान फेल, व्यवस्था फेल, दल फेल, सबै फेल भएको अवस्था हेर्नुहोस्। अनि यति हुँदा पनि तपाईँको जनता जाग्दैनन्, जनताको रौँ ठाडो हुँदैन, तपाईँको रगत उम्लिन्न भने के जनता भन्ने कि हेर्नुहोस्। होइन तपाईँको चाहिँ टोपबहादुर रायमाझी एक हिसाबले ठिकै गरेर हेर्छ नि, नेपाली जनता होइन यिनीहरूलाई ऊ चाहिँ तेस्रो मुलुकको बनाएर बेच्दै हेर्नुहोस्। होइन जे गरेर चाहिँ ठिकै हेर्छ हेर्नुहोस् यो हिसाबमा। होइन तपाईँको आम नेपाली जनता नेपाली थियो भने तपाईँको देश जोगाउन चिन्ता थियो, माया थियो, भावी पुस्ता गरेर सोचेको थियो भने त आज सडकमा तपाईँको लेबर चाहिँ होइन विध्वंस हुनुपर्ने हेर्नुहोस्। होइन नेताको घर फर्न पर्ने बेला हेर्नुहोस् यति बेला बित्तिकै फेरि माइती लिएर आइपुग्नु एकदम हेर्नुहोस्। हामीलाई त्यसको माया छैन, अघि मैले भनिसकेँ हामी पैसा पछि लागेको छैनौँ, कुनै पदको पछि लागेको छैनौँ, कुनै लोभ लाल स्वार्थ पछि लागेको छैन। हामीले सिङ्गो मुलुक बचाउनु पर्छ, देश बचाउनु पर्छ। हाम्रो पुर्खाहरूले तपाईँको हिजो मकै भटास खाएर लडेको देश आज हामी तपाईँको चाहिँ सडकमै सुतेर सडकमै खाएर चिउरा र दालमोट खाएर पनि हामी देश बचाउनु पर्छ लागेको हेर्नुहोस्। आन्दोलनको सुरुवात एकदम हामी सुरुवातको तयारी गरिरहेछौँ, होइन आन्दोलन हेर्नुहोस् हामी शान्तिपूर्ण गर्दै जान्छौँ। होइन पहिला नेपाली जनतालाई चाहिँ सडकमा ल्याउने वातावरण गर्छौँ, त्यसपछि नेताहरू नेता भनाउँदाहरू हेर्नुहोस् देश बेच्नेहरू, मानव तस्कर गर्नेहरू, खोलानाला बेच्नेहरू, बन्दगल बेच्नेहरू, भूभाग बेच्नेहरू, तपाईँको लेबर चुरे बेच्नेहरू, त्यो नागरिकता बेच्नेहरू, पशुपति बेच्न खोज्नेहरू, गौ हत्या गर्नेहरू हेर्नुहोस्, चेलीबेटी बेच्नेहरूलाई हामी जनताको कानुनी कोठेर उभिन चाहन्छौँ।